एमसिसी संसदको प्रक्रियामै अघि बढ्न नसक्ने अडान लिएका माओवादी केन्द्र र एकीकृत समाजवादी आइतबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एक्काएक लचक बने अब एमसिसीलाई संसदीय प्रक्रियामा अघि बढाउन नरोक्ने बरु त्यसपछिको प्रक्रियामा आफ्ना अडान अनुसारै प्रस्तुत हुने भनेपछि कार्यव्यवस्था परामर्श समितिबाट एमसिसी सदनको कार्यसूचीमा चढ्यो सदनमा टेबल गर्ने सम्बन्धमा गठबन्धनका घटक घटकबीच जसोतसो सहमति जुटे पनि अनुमोदनको प्रक्रियामा भने अझै सहमति देखिएको छैन पास गर्ने कुरामा हाम्रो समर्थन छ प्रतिनिधि सभामा एमसिसी सम्झौता टेबल भए लगत्तै संसद भवन परिसरमा एकीकृत समाजवादीका अध्यक्ष नेपालले दिएको अभिव्यक्ति हो संसदीय प्रक्रियाबाटै एमसीसीको टुङ्गो लाग्नुपर्ने भन्दै टेबलका लागि मात्र सहमति जनाएको दावी गर्दै उनले अनुमोदन हुन नदिने पार्टीको निर्णय भइसकेको बताए तर उनले विपक्षमा उभिन आफ्ना सांसदलाई व्प जारी गर्न सक्ने अवस्था छैन किनकि एकीकृत एक समाजवादी कुनै पनि हालतमा गठबन्धनबाट बाहिरिन चाहँदैन यता संसदीय प्रक्रियामै लैजान नचाहेको माओवादी केन्द्रले पनि विपक्षमा उभिने निर्णय गरिसकेको छ संसदमा टेबल गर्ने विषयमै असहमति राखेको उसले गठबन्धन भत्किने डरले संसदीय प्रक्रियाका लागि बाटो खोलिदियो तर सडकमा पोखिएको विरोधी स्वर मत्थर पार्न हम्मे हम्मे भएको छ उसलाई त्यसैले पनि एकीकृत समाजवादी झैँ अनुमोदनको प्रक्रिया अघि बढे अनुपस्थित हुनेसम्मको योजना माओवादीले बनाएको छ उपस्थित भएर पनि मतदान नगरे वा विपक्षमा मतदान गरे सत्ताबाट बाहिरिनुपर्ने भए उसमा देखिन्छ यसबाहेक संसदमा टेबल भएको सम्झौतालाई संसदीय समितिमा पठाउने र केही समय त्यही अड्काउने दाउ पनि माओवादीको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले भने एमसिसी अनुमोदनको प्रक्रियामा सहभागी नहुने बरु विरोध जारी राख्ने बताएको छ हामी एउटा वेल र नाराबाजीमा छौँ त्यसकारण कुनै पनि संसदीय काम कारबाहीमा नेकपा एमालेलाई हुने प्रदान सत्ता हाकिरहेको काङ्ग्रेस कुनै पनि हालतमा एकीकृत समाजवादी र माओवादीलाई सदनमै उपस्थित हुन बाध्य पार्ने रणनीतिमा छ यसका लागि राष्ट्रहित विरुद्ध नजाने संकल्प प्रस्ताव वा सम्झौताको व्याख्यात्मक टिप्पणीसँगै एमसिसी अनुमोदन गर्ने सम्मका विकल्पमा गठबन्धनले छलफल गरिरहेको छ पक्षमा हो भने पक्षमा हो विपक्षमा हो भने विपक्षमा हो यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने विपक्षमा लागे जस्तो गर्ने आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ सङ्कल्प प्रस्तावको अर्को माध्यम छ यी माध्यमहरूमा काम गर्ने हो भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न सबै विकल्पमा कुराकानी गर्न खुला छ एमसिसी सम्झौता संसदबाट अनुमोदन हुन कम्तीमा पैँतिस सांसद भए पुग्छ तर सत्तामा रहेर विपक्षमा मत हाले सत्तामा बसिरहन माओवादी र एकीकृत एक समाजवादीलाई अप्ठ्यारो पर्नेछ अनुपस्थित भएर मार्ग खोले पनि सडकमा पोखिएका विरोधका नाराले आफैलाई गिज्याउँछ यस्तोमा एमसिसी संसदमा टेबल गर्न जति रस्साकसी भयो त्योभन्दा बढी रस्साकस्सी मतदान प्रक्रियामा हुने देखिएको छ लामो रसाकसीपछि अन्तत एमसिसी सम्झौता प्रतिनिधि सभामा टेबल भएको छ यो सम्झौतालाई प्रतिनिधि सभामा टेबल गर्न सत्ता गठबन्धनभित्र लामै मतभेद चल्यो लामो समयसम्म यस विषयमा वार्ता भयो छलफल भयो तर अब यो विषयलाई अनुमोदनको प्रक्रियामा अगाडि बढ्दा पनि त्यही रस्सा कसी दोहोरिने निश्चित छ माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले खुलस्त भनिसकेका छन् टेबुल गर्न त दिउँ तर पास हुन दिने छैनौँ तर अब यो अनुमोदनको प्रक्रियामा जाँदा दलहरूले कस्तो रणनीति बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ क्यामेरामा सुशील बास्कोटा र रा साधुराम लामिछानेका साथमा अङ्गराज न्यौपाने र सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ